महेन्द्रनगर बस पार्क नजिकका केही होटलहरूमा अवैध यौन धन्दा हुने गरेको भन्दै होटल व्यवसायीहरूले आपत्ति जनाउँदै ज्ञापन पत्र बुझाएका छन्। केही होटलले आफ्नो स्वार्थको लागि सबै होटल क्षेत्रको बदनाम गरेको होटल व्यवसायीको आरोप छ। होटलमा यौनजन्य क्रियाकलाप नरोकिए कडा आन्दोलन गर्ने व्यवसायीले चेतावनी दिएका छन्। त्यहाँ खास गरेर के भएको छ भन्नुहुन्छ भने वेश्यावृत्ति भएको छ। चार पाँच होटल छन्, ती होटलमा केटीहरूलाई राखेर त्यहाँ वेश्यावृत्ति भइराखेको छ र हामी जो त्यहाँ जो हामीले खास गरेर हामी त्यहाँ सज्जन छौँ, जसले हकिकत त्यसको विरोध गर्छौँ, त्यहाँ बहुपक्षीय जनता छ। हामी पीडित भएर आएको यसरी यहाँ नगर्ने धन्दाहरू गर्ने हाम्रो छोरी बहिनी बसेको बेला नराम्रो सोचेर चाहिँ हामी हाम्रो भित्र आएर नराम्रो शब्द बोल्ने अनि हामीले चाहिँ केही आजसम्म जति भने पनि जति गराए पनि यहाँ चाहिँ आएर केही पनि हामीले ऊ पाएको छैनौँ। त्यही भएर चाहिँ यो केही गर्नु पऱ्यो भने नगर्यो भने हामी चाहिँ जे गर्न पनि तयार छौँ, तोडफोड गरेर आगो पनि लगाउने हो लास्ट यहाँ जीवर्गाबाट यो हामीले पाएनौँ भने। जिल्ला प्रहरी कार्यालयले दोषीलाई तत्काल कारवाहीको दायरामा ल्याउने आश्वासन दिएको छ। यस्तो किसिमको कार्य रोक्न नागरिक समाज, होटल व्यवसायी, स्थानीय पत्रकार लगायतको सहयोग आवश्यक रहेको प्रहरीले जनाएको छ। यो विकृतिको जालो तोड्नुपर्छ र त्यहाँ जुनलाई हुन्छ कारवाहीको दायराभित्र ल्याउँछौँ। यसमा चाहिँ फेरि एउटा कुरा चाहिँ मैले मात्रै गरेर हुँदैन, यसमा सहयोग चाहिँ तपाईँहरू पत्रकार साथीहरू अनि त्यहाँको समाज, त्यहाँको चाहिँ व्यवसायीहरू सबै चाहिँ ले चाहिँ सहयोग गर्नुपर्छ। त्यो सहयोग भयो भने त्यहाँको विकृति चाहिँ पुरा हट्छ। विगत दुई वर्षदेखि यौन धन्दा चल्दै आएको र यो धन्दा रोक्न पटक पटक ज्ञापन पत्र बुझाउँदा पनि सुनवाई नभएको होटल व्यवसायको गुनासो छ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट।